Open your Chrome browser. After type the Windows 7 launcher. त्यसपछि तपाईहरुले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ माथि छ, यसलाई चाहिँ टच गर्नु होला र स्क्रोल गर्दै जानुस् तल। यहाँ डाउनलोड विन्डोज 7 लन्चर भनेको छ, यहाँ ट्याप गर्नु होला। ट्याप गर्नु होला। यस्तो गर्नु होला। यहाँ डाउनलोड भइसक्यो। म यहाँ ओपन गर्छु यसलाई। इन्स्टल गर भन्छ, इन्स्टल गर्नु होला। यहाँ केही समय लिएको छ यो इन्स्टलिङ हुनको लागि। इन्स्टल भइसक्यो। म ओपन गर्छु। ओपन गरिसकेपछि तल हेर्नुस्, यहाँ कन्टिन्यू भनेको ठाउँमा क्लिक गर्नुस् एकचोटी। हेर्नुस् यस्तो किसिमको इन्टरफेस देखियो। मेरो फोन अघि नै कस्तो थियो देख्नुभयो। अहिले हेर्नु, यसरी आफ्नो फोनलाई ल्यापटप जस्तै युज गर्न सक्नुहुन्छ।